एकचोटि एक भक्त बडा भाव विभोर भएर भगवानसँग रुँदै प्रार्थना गर्दै थिए। हे कृष्ण, हे प्रभु, कृपा गर्नुहोस्, दया गर्नुहोस्, रक्षा गर्नुहोस्, यो शरणागत भक्तको उद्धार गर्नुहोस् प्रभु। त यस प्रकार क्रन्दन गर्दै थिए, प्रार्थना गर्दै थिए। त दया सिन्धु दीनबन्धु भगवान नन्दनन्दन त्यस समय राधारानीका साथमा वनविहारमा हुनुहुन्थ्यो। जब आफ्नो भक्तले यस प्रकार आफूलाई पुकार गरिरहेको अन्तर्यामी प्रभुले सुनिबक्स्यो, त्यसपछि उहाँले तुरुन्त राधारानीसँग अनुमति लिएर आफ्नो भक्तमाथि कृपा गर्नको लागि भनेर भक्त समक्ष आउनुभयो। त भक्त समक्ष बाँसुरी धारण गरेर सुन्दर स्वरूपमा प्रकट हुनुभयो। भक्तले भन्नु, हे प्रभु, ममाथि कृपा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस्। त्यसपछि भगवानले भन्नुभयो, ल ठिक छ, मैले तिमीमा कृपा गरेँ, तिम्रो रक्षा गरेँ। यति भनेर दयालु प्रभु आफ्नो धाममा फर्किनु भयो। अनि त्यो भक्त आफ्नो घरमा जानुभयो। त्यो भक्तको मनमा ढुक्क भयो, मलाई कृष्णले कृपा गर्नुभयो, प्रभुले मेरो रक्षा गर्नुभयो, दर्शनै दिनुभयो, दर्शनै दिनुभयो। एकदमै ढुक्क हुनुभयो भक्त। अब केही दिनपछिको कुरो, त्यो भक्तको घरमा आग लागि भयो, भीषण आग लागि भयो। घर पुरै जलेर ध्वस्त भयो। जति पनि सम्पत्तिहरू थियो, सम्पूर्ण सम्पत्ति धनमाल पनि ध्वस्त भए। त यस प्रकार जब उनको घरबार सारा सम्पत्ति जलेर खरानी भए, त्यसपछि उनी आफ्ना आफन्तहरू मित्रहरूको शरणमा परे सहयोगको लागि। हे आफन्तहरू, हे मित्रहरू, मलाई सहयोग गरिदिनुहोस्, म घरबार विहीन भएको छु। अब हेर्नुहोस् है, कुनै पनि आफन्तले सहयोग गर्न मानेनन्, कुनै पनि मित्रले फुट्या कौडी पनि दिएनन्, कसैले पनि सहयोग गर्न मानेनन्। यस प्रकार जति गुहार गरे पनि कसैले पनि सहायता नगरेपछि ती भक्त अब पेट त पाल्नु पर्यो, पत्नी बालबच्चा त पाल्नु पर्यो। ती भक्त भिक्षा माग्न भनेर हिँड्नु भयो। हेर्नुहोस् है, घर घर दैलो दैलो भिक्षा माग्न, भिक्षामदेखि भनेर हिँड्नु भयो। त भिक्षा माग्न भनेर हिँड्दाखेरि पनि कसैले पनि भिक्षा नै दिएनन्। सबैले गाली गर्ने, थुक्ने, सबैले तिरस्कार गर्ने। दिनभरि घुमेर एक मुठी चामल पनि भिक्षा नपाउने स्थिति भयो। अनि जब उनले भिक्षा पनि बटुल्न सकेनन्, त्यसपछि पत्नीलाई अति रिस उठ्यो। आफ्नो श्रीमानको स्थिति उनलाई मन परेन। पत्नीसँग अब उनको झगडा भयो, विवाद भयो। पहिला पत्नीसँग एकदम राम्रो, एकदमै प्रेम। अब अहिले पत्नीसँग उनको सम्बन्ध चकनाचुर भयो। पत्नी उनलाई छोडेर माइत गइन् आफ्नो बच्चाहरू टिपेर। यस्तो भिखारी, यस्तो कङ्गालसँग के बस्नु भनेर माइत गइन्। त्यसपछि त्यो भक्त बिचरा एक्लै परनु भयो। घरबार पनि छैन, साथीभाइ आफन्तले पनि सहयोग गर्दैनन्, माग्दाखेरि पनि केही पनि पाइँदैन। त चारैतिरबाट यस प्रकार धोका खाएर आफ्नाले पनि छोडिदिए, पत्नीले पनि छोडिदिएन। अब केही छैन, अब कहाँ जाने। त यस प्रकार फेरि पनि उनी दयालु कृपालु श्रीकृष्णको शरणमा पर्नुभयो। दुरु दुरु रुन थाल्नुभयो, हे कृष्ण, हे प्रभु, कृपा गर्नुहोस्, दया गर्नुहोस्, म दुखी माथि भनेर फेरि प्रार्थना गर्न थाल्नुभयो। त दयालु कृपालु नन्दनन्दन त्यस समय पनि राधारानीका साथमा विहार गरेर बसिरहनु भएको थियो। राधारानीलाई भनिबक्स्यो, मेरो भक्तले फेरि पनि पुकार गर्नुभएको छ, हे राधे, मलाई अनुमति देऊ, मेरो भक्तलाई कृपा गर्न म जान्छु। त राधारानीसँग अनुमति लिएर दयालु श्रीकृष्ण आफ्नो भक्तमाथि कृपा गर्न भनेर आउनुभयो। त भक्तलाई सोध्नुभयो, मैले त पहिले कृपा गरिसकेको छु तिमीलाई, अब फेरि कृपा के गर्नु पर्यो भक्त भनेर सोध्नुभयो। त्यसपछि ती भक्तले भन्नुभयो, हे प्रभु, जुन दिन हजुरले मलाई कृपा गर्नुभयो त्यस दिनपछि त के भो मेरो घरबार सबै नष्ट भयो, खरानी भयो, मेरो सम्पत्तिहरू सबै खरानी भए, मेरो आफन्तहरूसँग सम्बन्ध टुट्यो, साथीभाइहरू पनि टाढिए, आँखा तरेर हेरे, भिखारी भएँ, पामर भएँ, अब कसैले पनि सहयोग गर्दैन।
मैले बुझ्न सकिनँ, हजुरले मलाई साँच्चै नै कृपा त गराउनु भएको हो प्रभु, मैले बुझ्न सकिनँ। त यस प्रकार जब भक्तले भन्नुभयो त्यसपछि श्रीकृष्णले भन्नुभएको बाबु मैले त तिमीमाथि कृपै गरेको त हो नि, हे प्रभु त्यसो भए यस्तो कृपा मलाई नदिई बक्स्योस्। त्यसपछि श्रीकृष्णले भन्नुभयो ए ल ठिक छ म तिमीलाई अर्कै कृपा गर्छु। त्यसपछि भगवान आफ्नो धाममा फर्किनु भयो र भक्त पनि आफ्नो स्थानतिर लाग्नुभयो। 2-4 दिन पछिको कुरो हो, त्यस राज्यका जो राजा हुनुहुन्थ्यो ती राजाका पुरोहितको निधन भयो। अब राजा पुरोहित विहीन हुनुभयो। पुरोहित बिना त राज्य चल्न सक्दैन। अब कसलाई पुरोहित बनाउने भनेर मन्त्रीमण्डलबीच छलफल भयो। राजाले आफ्ना सैनिकहरूलाई आदेश दिँदै भन्नुभयो हे सैनिकहरू, तिमीहरूले यो सम्पूर्ण राज्यको खानतलास गर्नु र यदि त्यस्तो कुनै दुखी गरिब ब्राह्मण भक्तलाई फेला पार्यो भनेदेखि उनलाई मेरो राज्यमा ल्याउनु, उनलाई नै यस राज्यको राजु पुरोहित बनाउनेछु। त जब राजाले यस प्रकारको आदेश सैनिकहरूलाई दिनुभयो, सैनिकहरू पनि पुरा राज्यमा गरिब ब्राह्मण भक्तको खोजी गर्न भनेर हिँड्नुभयो। त खोजी गर्ने क्रममा यिनै जो भक्त हुनुहुन्थ्यो जसको घरबार जलेर खरानी भएको थियो, धन सम्पत्ति सबै नष्ट भएको थियो, त यिनलाई फेला पारे। त यी भक्तलाई फेला पारेर सैनिकहरूले यी भन्दा गरिब ब्राह्मण भक्त त यो ठाउँमा कोही पनि छैनन्, यो राज्यमा कोही नै छैनन् भनेर उनीलाई समातेर राजा समक्ष लिएर गए, उपस्थित गराए। त जब राजाले देख्नुभयो साँच्चै गरिब हुनुहुँदो रहेछ, साँच्चै भगवानको भक्त हुनुहुँदो रहेछ, कृष्ण कृष्ण मात्रै जपेर बस्नु हुँदो रहेछ। त जब यस प्रकार भक्त विद्वान ब्राह्मणलाई देख्नुभयो, राजाले तुरुन्त के गर्नुभयो, राजपुरोहितका रूपमा नियुक्त गर्नुभयो। त्यस दिनबाट ती भक्त त्यो राजाको राजपुरोहित बन्नुभयो। राजाले अनेकौं पुरस्कारहरू दिनुभयो। राजाले महलभित्रै राजपुरोहितको लागि भनेर सुन्दर हवेली बनाइदिए र धनधान्य प्रदान गरे र अचम्म मान्दै सुखपूर्वक ती भक्त श्रीकृष्णले साँच्चै कृपा गर्नुभयो, दया गर्नुभयो भनेर त्यस हवेलीमा बस्न थाल्नुभयो राजाको राजपुरोहित भएर। अनि उता माइतमा गएकी जो पत्नी थिए, पत्नीले यो खबर पाइन् कि यति बेला भाग्यले साथ दिएर मेरा जो पति उहाँ त राजाको राजपुरोहित हुनुभएको छ अरे। यो सुन्ने बित्तिकै उनी माइतबाट तुरुन्त आफ्नो श्रीमान समक्ष आइन् र श्रीमानसँग बस्न थालिन् र आफ्ना परिवारका साथमा अब राजदरबारभित्र ती गरिब भक्त सबै कुरा खरानी भएको भक्त रहन थाल्नुभयो। ल हेर्नुहोस् है, एकदमै खुसीपूर्वक। त्यसपछि सबैतिर उनको प्रशंसा पनि बढ्न थाल्यो, मान बढ्न थाल्यो। अनि जो जो आफन्तहरूले उनलाई घृणा गर्दथे, तिरस्कार गरेका थिए, मित्रहरू जसले उनलाई छिछि गरेका थिए, ती सबै पनि एहे हेर त हाम्रो मान्छे त राजाको पुरोहित भएको छ अरे, ल भेट्न जाउँ भन्दै महलमा भेट्न भनेर आउने गर्दथे। लोकप्रियता बढ्यो। त माथि करुणानिधन प्रभु राधारानीका साथमा विचरण गरेर बसिरहनु भएको थियो। राधारानीले यो दृश्य देखिबक्सेको थियो। त राधारानीले आफ्ना प्राणनाथ प्रभुलाई सोधिबक्स्यो, हे प्रभु, हे स्वामी, मैले बुझ्न सकिनँ हजुरको कृपा कस्तो हो। पहिला हजुरले कृपा गरिबक्स्यो, त्यो भक्तको सबै कुरा नष्ट भयो, घरबार सबै जलेर गयो, धन सम्पत्ति सबै खरानी भयो, पत्नीले पनि छोडिदिन्। तर अहिले कृपा गरिबक्स्यो, ऊ त राजमहलको बासी भयो, ऊ त राजा समानै भयो। यो कस्तो किसिमको कृपा हो भनिबक्स्योस् प्रभु। त यसपछि करुणानिधन गोलोकनाथ श्याम सुन्दर भगवानले राधारानीलाई भनिबक्स्यो, हे प्रिया, रहस्य के हो भनेदेखि वास्तवमा मैले सुरुमा जुन भक्तलाई कृपा गरेको थिएँ नि त्यो चाहिँ वास्तविक कृपा थियो, र अहिले मैले वास्तवमा जुन कृपा गरेँ नि त्यो कृपा होइन। तर के गर्ने, मेरो भक्तले मेरो वास्तविक कृपालाई बुझ्न सक्नु भएन। मैले गरेको अवास्तविक कृपालाई कृपा मान्नुभयो। अब म के गर्न सक्छु? हे राधे, जीवहरू संसारलाई छोडेर म कहाँ आउनै चाहँदैनन् भने अब मैले कस्तो कृपा गरौँ? त प्रिय भक्त भागवत, यो एकदमै सान्दर्भिक प्रसङ्ग रहेको छ।
श्रीमद् भागवतमा स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ 10.88.8 यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम सने ततो धनम त्यजन्त्यस्य सोजना दुख दुखितम। स्वयं दयालु कृपालु परम कृपालु प्रभुले भनिबक्सेको छ, यदि मैले कुनै भक्तमा अनुग्रह गरी भने म त्यो भक्तको सर्वप्रथम धन लुकाइदिन्छु। स्वयं श्रीकृष्णले भनिबक्सेको, उसको धन सम्पत्ति के छ म लुकाइदिन्छु। अनि त्यसपछि के हुन्छ, ऊ धन सम्पत्ति नभएको जोगी फकीर बन्नेछ, भिखारी बन्नेछ। अनि त्यस्तो भिखारीलाई कसले मन पराउँछ र? त्यसपछि उसकी पत्नी टाढिन्छन्। धन सम्पत्ति नभएको लोग्नेसँग कसरी सुखी भएर बस्न सकिन्छ? यो संसारमा सबैभन्दा आसक्तिका कुराहरू के छन्? ती आसक्तिका कुराहरू भनेको धन सम्पत्ति, स्त्री, पुत्र, आफन्त हो। अब यी सम्पूर्ण कुरो भगवानले छुटाइदिनुहुन्छ। धन सम्पत्ति छुटिसकेपछि सारा कुरा बिस्तारा आपसे आप छोड्दै जानेछन्। धन नभएको मान्छेलाई कसैले मन पराउँदैन, सबैले घृणा गर्दछन्, वास्तै गर्दैनन्, हैन त यो संसारको आसक्तिको, यो संसार बन्धनको मूल कारण भनेको धन सम्पत्ति हो। त्यसैलाई प्रभुले लुकाइदिई बक्सिन्छ। अनि त्यसपछि त उसको सबै कुरा छुट्छ। अनि त्यसपछि ऊ कतै शरण नपाएर उनै दयालु श्रीकृष्णकोमा जान्छ। अनि फेरि रुन थाल्दछ, कृपा गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। त यो व्यक्तिको जस्तै हालत हुन्छ। फेरि अब संसारमा धनधान्य हुन्छ, अब संसारमा फेरि सुख शैलले बस्न थाल्छ। त वास्तवमा जब हामीहरूको जीवनमा धनधान्य, सुख शैल, भौतिक सुख आउन थाल्दछ, त्यसपछि सोच्नु पर्यो भगवानको कृपाबाट हामी वञ्चित भयौँ। यो यथार्थ हो, यथार्थ हो। म अर्को एउटा सुन्दर कथा पनि सुनाउन चाहन्छु। एकचोटि एक व्यक्ति हाई स्पिडमा गाडी चलाउँदै थियो। रातको समय थियो, अन्धकारको समय थियो, वर्षा भइरहेको थियो। उसको गाडी हाइवेबाट चिप्लिएर भिरबाट खस्यो। गाडी खस्यो, तर भाग्यवश, भगवत कृपावश ऊ त्यो गाडीबाट बाहिर निस्कन सफल भयो। र बाहिर निस्केर रातको समय थियो, उसले एउटा रुखको हाँगो समात्यो र त्यो हाँगोमा ऊ झुन्डिएर बस्यो। रातको समय थियो, केही पनि देख्न सकिँदैन थियो। ऊ हाँगोमा झुन्डिएर बसेको छ रुखको, है। अब उसले प्रभुसँग पुकार गरिरहेको छ, हे प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, यो विषम परिस्थितिबाट मलाई जोगाउनुहोस्। त त्यसै समयमा भगवान प्रकट हुनुभयो। भगवानले भन्नुभयो हात छोडिदेऊ। त्यसपछि त्यो व्यक्तिले भगवानलाई गाली गर्दै भन्यो, हे प्रभु तपाईँ कस्तो भगवान, तपाईँ कस्तो दयालु, म यहाँ भिरबाट खसेको छु, भाग्यले यो रुखको हाँगो समातेको छु, हजुर मलाई यो रुखको हाँगो पनि छोड्दै भन्नुहुन्छ, म सिधै तल खोलामा पर्दैन? हजुरले कस्तो सितले भन्नुभएको। त यस प्रकार भगवानलाई नै गाली गर्न थाल्यो। भगवान अन्तर्धान हुनुभयो। त त्यो व्यक्ति जसो तसो त्यो रुखको हाँगोमा झुन्डिएर उसले रात बितायो, रात कटायो। भोलिपल्ट बिहान सूर्यको किरण बिस्तार बिस्तार त्यो स्थानमा आयो। अनि उसले बिस्तार देख्यो कि ऊ त जमिनबाट केवल एक बित्ता, अनि उसले बिस्तार देख्यो कि ऊ त जमिनबाट केवल एक हात मात्र माथि झुन्डिएको रहेछ। धिक्कार छ भनेर उसले पश्चाताप गर्यो, हे प्रभु भगवान त साँच्चै मलाई कृपा गर्न भनेर आउनु भएको रहेछ, तर मैले प्रभुको कृपा बुझ्न सकिनँ। यो हाँगोलाई मैले समातेरै बसेँ। रातभरि यो मेरो हात कति दुख्यो, मैले कति कष्ट पाएँ। उसले त्यो हाँगो छोडिदिएको भए के जान्थ्यो? आखिर जमिनबाट एक बित्ता माथि त झुन्डिएको रहेछ। त प्रिय भक्त भागवत, प्रभुको कृपा, प्रभुको दया हामी बुझ्न सक्दैनौँ। हामी चाहन्छौँ कि यो संसारमा पनि सुखी भएर बसौँ, धनधान्य भएर बसौँ, मोजमस्ती गरेर बसौँ, अनि प्रभुलाई पनि प्राप्त गरौँ। कसरी सम्भव हुन्छ? दुईटा डुङ्गामा खुट्टा राखेर कहीँ नदी तर्न सकिन्छ? मानौ यति बेला तपाईँ हामी यस्तो डुङ्गामा सवार छौँ जुन डुङ्गामा पाल परेको छ र डुब्नै लागेको छ, अनि हामीले दुई हात माथि उठाएर ग्वार ग्वार बचाऊ बचाऊ भनेर प्रार्थना गर्दैछौँ।
अनि त्यतिकैमा उद्धारकर्मीहरू आफ्नो ठुलो जहाज लिएर तपाईँ समक्ष आउनुभयो र उद्धारकर्मीले भन्नुभयो, समुद्रमा हुन्छन् यस्ता उद्धारकर्मीहरू, ल ल ल आउनुहोस् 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 त्यो ढुङ्गा छोडिदिनुहोस् आउनुहोस्। अनि तपाईँ हामी भन्दैछौँ कहाँ यो ढुङ्गा छोड्ने, हुँदैन यो ढुङ्गा छोड्न। उता सुरक्षाकर्मीहरू बोलाइरहनु भएको छ, हात दिनुहोस् ढुङ्गा छोड्नुहोस्। तपाईँ हामी भन्दैछौँ यो ढुङ्गा हामी छोड्न चाहँदैनौँ। अब कसरी उद्धार हुन्छ त? उद्धार हुन्छ? उद्धार हुँदैन नि। त्यो ढुङ्गो डुब्ने लागिसकेको छ। कि त त्यो ढुङ्गो छोड्नु पर्यो कि त यो जहाज छोड्नु पर्यो। त प्रिय भक्त भागवत, यो भौतिक संसारमा हाम्रो भौतिक जीवन पनि त्यो भुवाङ परेको ढुङ्गो जस्तै हो। भले हामी जतिसुकै सुखी हौँ, भले हामी जतिसुकै सम्पन्न हौँ, भले हामी जतिसुकै यो संसारमा यस आरामले बसेका राजा महाराजा नै किन नहौँ, भौतिक संसारको जीवन भनेको त्यो भुवाङ परेको ढुङ्गो जस्तै हो। कुन बेला डुब्छ थाहा हुँदैन, कुन बेला मृत्यु आउँछ थाहा हुँदैन, कुन बेला जोखिम आउँछ थाहा हुँदैन। पदम पदम यद विपदम न तेसम, पाइला पाइलामा यहाँ विपद छ, पाइला पाइलामा जोखिम छ। ज्यानको बाजी लगाएर हिँड्नुपर्छ, आफ्नो कर्मजाल भोग्नु पर्दछ। यस्तो खतरनाक संसारमा हामी आएका छौँ, तर पनि हामी यो संसारलाई नै समातेर बस्न चाहन्छौँ। जसरी ती व्यक्तिहरू डुङ्गा समातेर बस्न चाहन्छन्, जहाजमा जान चाहँदैन। दुईटा डुङ्गोमा खुट्टा टेकेर तर्न सकिन्न। अनि अब प्रभुले पनि कसरी कृपा गर्ने ल भन्नुहोस् त? श्रीकृष्णले त भन्नुभयो नि, म त उद्धार गर्न चाहन्छु, उसलाई मेरो यो धाममा ल्याउन चाहन्छु जहाँ कुनै पनि किसिमको जोखिम छैन, विपद छैन, जहाँ आहा आनन्दै आनन्द मात्र छ। कहिले मर्नु पर्दैन, कहिले रोगी हुनु पर्दैन, सधैँ आनन्द नाचगान। श्रिया कान्त कान्त परम पुरुष कल्पतरवो, सधैँ आनन्द दिव्याति दिव्य कुञ्ज निकुञ्जमा सधैँभरि प्रेमपूर्ण लीला। चाहिबक्सिन्छ उहाँ राधा कृष्ण हामीलाई उहाँ लिएर जान। तर के गर्ने दुर्भाग्य, हामीहरू जान चाहँदैनौँ, यहीँ समातेर बस्न चाहन्छौँ। डुब्न लागेको डुङ्गोलाई पनि समातेर बस्न चाहन्छौँ। कसरी हाम्रो उद्धार हुन्छ खोइ थाहा छैन। अब त प्रिय भक्त भागवत, प्राय हामीहरूको भक्ति यस्तै छ। हामी प्रार्थना गर्छौँ, कृपा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। अरे प्रभुले छुटाइदिनु भयो त, उहाँको धाममा फर्किनको लागि वातावरण बनाइदिबक्स्यो त। होइन, यस्तो कृपा होइन। ल ठिक छ त, श्राप श्राप, ल श्राप। वास्तवमा यो संसारमा जति पनि वैभव कुन्ती देवीले प्रार्थना गरिबक्स्या छ। विपदः सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत्सयत् अपुनर्भव दर्शनम। भागवतजीमा, हे कृष्ण, बरु मेरो जीवनमा विपद नै विपद दिबक्स्योस्, सङ्कट नै सङ्कट आओस्। किनकि जब जीवनमा सङ्कट आउँछ, विपद आउँछ, तब हे कृष्ण, हे प्रभु उद्धार गर, रक्षा गर भनिन्छ। त जब जीवनमा सङ्कट आउँदैन, विपद आउँदैन, त हजुरको याद नै आउँदैन। र हजुरको जब याद आउँछ, हजुरको याद आउनु भनेको नै यो विपदबाट उद्धार हुनु हो। भागवतजीमा यस प्रकार बताइए। त हामी संसारमा देख्न सक्दछौँ कि मानिसहरूसँग धन छ, सम्पत्ति छ, ऐश्वर्य छ, सारा संसारी सुख छ। के चाहिँ छैन संसारमा? आमामा हेर्नुहोस् त, युरोप अमेरिकातिर, अहिले त नेपालमै पनि यस्तो किसिमको सुख सुविधा र चाहिन्छ पनि, नचाहिने होइन, चाहिन्छ, फेसिलिटी चाहिन्छ, सुख सुविधा। तर प्रिय भक्त भागवत, संसारको सुख सुविधाले भुलाउँछ, धाम जानबाट भुलाउँछ, राधा कृष्णलाई भुलाइदिन्छ, संसारमै भुलाइदिन्छ। बडा विचित्र छ।